जय मसीह प्रियजनहरू, आज हाम्रो आइतबारको प्रार्थना सङ्गतिमा म हजुरलाई स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गर्नुभन्दा अघि परमेश्वरको वचनबाट एउटा सोच हेरौँ। हजुरसँग बाइबल छ भने पहिलो इतिहासको 18 अध्यायको 5देखि 8 पदमा पल्टाउन सक्नुहुन्छ। र यहाँ यसरी लेखेको छ, जब सोबाका राजा हदेदेजरलाई सहायता गर्नलाई दमस्कका अरामीहरू आए, तब दाउदले उनीहरूको 22,000 जनालाई नाश गरे र ती अरामीहरूको राज्य दमस्कसमा छाउनी बसाले। उनीहरू तिनका अधीनमा भएर तिनलाई कर तिर्ने गरे। यसरी दाउद जहाँ गए तापनि परमप्रभुले तिनलाई विजयी तुल्याउनु भयो। हददेजरका अधिकृतहरूले भिरेका सुनका ढालहरू दाउदले खोसेर यरुशलेममा ल्याए। तिनले हददेजरका सहरहरू तेहब र कुनबाट पनि धेरै मात्रामा काँसा ल्याए। यसैबाट सोलोमनले काँसाको एउटा विशाल खड्कुलो, स्तम्भहरू र काँसाका विभिन्न भाँडाहरू बनाए। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो नयाँ बिहानीको निम्ति, नयाँ दिनको निम्ति, यो नयाँ हप्ताको निम्ति प्रभु। अन्त यो वचनको सोचलाई हजुरले अभिषेक गर्नुहोस् र साथसाथै हाम्रो प्रार्थनामा पनि हजुर उपस्थित हुनुहोस्, हामीलाई अगुवाई गर्नुहोस्, आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। यो पहिलो इतिहासको 18 अध्यायमा चाहिँ हामीले दाउदले जुन चाहिँ जितेका युद्धहरूको बारेमा हामी पाउँछौँ। अन्त अघि हामीले पढेको खण्डमा 6 पदमा त्यहाँ लेखिएको छ, यसरी दाउद जहाँ गए तापनि परमप्रभुले तिनलाई विजयी तुल्याउनु भयो है। अन्त 7 पदमा हामी के पाउँछौँ भने जुन सेनाहरूलाई उसले विजय गरे त्यहाँबाट जुन चाहिँ लुटेका मालहरू चाहिँ उसले यरुशलेम लगे है। अन्त यरुशलेममा उसले जुन चाहिँ सुनका ढालहरू जुन चाहिँ लगेको हामी पाउँछौँ। अन्त हामीले पहिलो इतिहास 26 अध्यायको 7मा पढ्यौँ भने यो लुटेका मालहरूबाट कति कुराहरू चाहिँ दाउदले चाहिँ जुन चाहिँ मन्दिरको जुन चाहिँ समर्पणको निम्ति अथवा परमेश्वरलाई समर्पण गरेर मन्दिरको निम्ति प्रयोग गरेको भन्ने कुरा पनि हामी पाउँदछौँ है। हुन त दाउदको पालामा मन्दिर त निर्माण भएको थिएन, तर जब उसको छोरा सुलोमानले मन्दिर निर्माण गरे, त्यो पछि मन्दिर निर्माण गर्दाखेरि दाउदले जुन चाहिँ ल्याएको यो लुटका मालहरूबाट होइन, जुन चाहिँ सुनहरू त्यो मन्दिरलाई मर्मत गर्नको निम्ति जुन चाहिँ प्रयोग गरिएको भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। र साथसाथै 8 पदमा हेऱ्यौँ भने त्यहाँ दाउदले जुन चाहिँ काँसाहरू ल्याएको थिए, ती काँसाहरू चाहिँ उसका छोरा सुलोमानले चाहिँ जुन चाहिँ मन्दिर निर्माण गर्दाखेरि त्यो काँसाहरूबाट चाहिँ खड्कुलो, स्तम्भहरू र विभिन्न भाँडाहरू बनाएको भन्ने कुरा चाहिँ हामी पाउन सक्दछौँ। हुन त दाउदले यो गर्न आवश्यक थिएन। जुन उसले जुन चाहिँ जितेको युद्धहरूबाट पाएको लुटको माल ऊ आफ्नै निम्ति राख्न सक्थे, तर उसले चाहिँ परमेश्वरलाई धन्यवाद दिनको निम्ति अथवा धन्यवादी भएर चाहिँ जुन चाहिँ यी लुटबाट चाहिँ जुन कति कुराहरू चाहिँ परमेश्वरलाई चाहिँ जुन चाहिँ समर्पण गरेको हामी पाउँदछौँ होइन। किनकि उसलाई यो कुरा थाहा थियो कि जुन उसको युद्धहरूमा विजय दिने चाहिँ परमेश्वर हुनुहुन्थ्यो होइन। र जसरी दाउदले जुन यो लुट पाएका कुराहरू परमेश्वरलाई चढाए, हामीले यो सिद्धान्त होइन, यस जुन चाहिँ यस कार्यको पछाडिको शिक्षा चाहिँ जुन हामी भेटी र दशंशाहरू दिँदा पनि प्रयोग गर्छौँ। किनकि हाम्रो जीवनमा पनि परमेश्वरले चाहिँ हाम्रो आवश्यकताहरू प्रबन्ध गर्नुहुन्छ होइन। चाहे त्यो हाम्रो
भौतिक आवश्यकता होला, शारीरिक आवश्यकता होला, आर्थिक आवश्यकताहरू होला। अन्त परमेश्वरले यी सबै प्रबन्ध गर्नुभएको हो। अन्त हामीले चाहिँ उहाँलाई धन्यवाद प्रकट गर्नको निम्ति चाहिँ हाम्रो जुन चाहिँ दशांश र भेटीहरूद्वारा होइन हामी प्रकट गर्छौँ है। एउटा कुरा हामी बाइबलमा के पाउँछौँ भने यो दशांश सम्बन्धमा चाहिँ परमेश्वरले दशांश दिनु भनेर चाहिँ भन्नुभएको छैन होइन। मलाकी 3:10 चाहिँ सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ भनेर चाहिँ त्यहाँ भनेको छ होइन। दिनु होइन, ल्याउनु भनेको होइन। अन्त यो किन भनेको होला त? कारण यो हो कि जुन चाहिँ हामीले पाएको जे कुरा छन् होइन, चाहे त्यो होइन आर्थिक कुराहरू होस्, भौतिक कुराहरू होस्, जे कुरा पनि होस्, त्यो चाहिँ परमेश्वरले दिनुभएको हो होइन। त्यो हाम्रो होइन, खास परमेश्वरको हो होइन। त्यसैले हामीले दशांश दिँदाखेरि चाहिँ खास हामीले दिएको होइन, तर परमेश्वरले दिनुभएको दशांश, परमेश्वरले दिनुभएको जुन चाहिँ कुराबाट चाहिँ हामीले चाहिँ होइन दशांश छुट्याएर उहाँलाई फिर्ता ल्याउँदछौँ होइन। आखिरमा उहाँले हामीलाई दिनुभएको हो। अन्त उहाँलाई नै हामीले चाहिँ दशांशको रूपमा, भेटीको रूपमा फिर्ता हामी ल्याउँछौँ होइन। अन्त जो व्यक्तिले दशांश ल्याउँदैन, अन्त त्यो व्यक्तिलाई चाहिँ यसरी पनि तुलना गर्न सक्छ। एकजना व्यक्तिले चाहिँ यसरी भनेको थियो होइन, एउटा बुवाले चाहिँ आफ्नो छोरालाई प्रेम गरेर चाहिँ एक होइन सिङ्गै पोका जुन चाहिँ मिठाई चाहिँ ल्याइदिन्छ होइन। एउटा पोकाभरि नै मिठाई होइन उसले ल्याइदिन्छ र आफ्नो छोरालाई दिँदछ। तर छोराले चाहिँ होइन त्यत्रो मिठाई उसले पाएपछि एउटा होइन त्यो पोकाबाट एउटा मिठाई पनि आफ्नो बुवासँग चाहिँ बाँड्दैन है। कस्तो दुःखलाग्दो कुरा होइन। अन्त जब हामी परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ, अन्त हामीले हाम्रो दशांशहरू उहाँका ल्याउँदैनौँ भने चाहिँ हामी त्यो जुन चाहिँ छोरा जस्तो होइन, जसले आफ्नो बुवाबाट त्यत्रो मिठाई होइन एक पोका मिठाई नै पायो, तर उसले एउटा मिठाई पनि आफ्नो बुवासँग बाँडेनन् है। सायद कतिजनाले चाहिँ आज सुन्दै हुनुहुन्छ होइन यो वचनको सोचमा, अन्त सायद प्रश्न गर्न सक्नुहुन्छ आफ्नो मनमा, अरे आज त हामी प्रार्थना सङ्गति गर्दैछौँ, फेरि पास्टरले चाहिँ किन हामीलाई दशांशको बारेमा, भेटीको बारेमा पो कुरा गर्दै हुनुहुन्छ होइन। कि हामीले चाहिँ दशांश र भेटी नलिएको कारणले चाहिँ यस्तो भन्नुभएको हो क्या हो भनेर सायद कतिले सोच्नु भएको छ होला। तर प्रिय हो, यो चाहिँ होइन होइन। किनकि हामीले दशांश ल्याउनु अन्त भेटी दिनु चाहिँ पैसा होइन सम्बन्धमा मात्र होइन, यो आर्थिक भौतिक कुरामा सम्बन्ध मात्र पनि होइन होइन। जस्तै हामीले उदाहरणको निम्ति समय होइन, समय पनि परमेश्वरले हामीलाई दिनुभएको हो नि त होइन, हो कि होइन है। अन्त यदि हामीले चाहिँ हाम्रो समयको चाहिँ होइन दशांश होइन प्रभुलाई ल्याउँछौँ भने हरेक दिन चाहिँ हामीले झन्डै 2.5 घन्टा चाहिँ प्रभुलाई हामीले ल्याउनु पर्छ होइन र है। तर हामी प्रश्न गरौँ न, के हामी जुन दिनमा 24 घन्टा हुन्छ त्यो 24 घन्टामा चाहिँ हामीले के होइन नियमित हिसाबले चाहिँ होइन दिनमा 2.5 घन्टा परमेश्वरलाई हामी ल्याउँछौँ त, दिन्छौँ त होइन। सायद प्रायः हामीले दिँदैनौँ होला होइन। तर कति असल हुन्थ्यो होइन कि परमेश्वरले चाहिँ हाम्रो जीवनको सम्पूर्ण समय दिनुभएको छ, अन्त हामीले चाहिँ होइन धन्यवादी भएर होइन उहाँले दिनुभएको समयबाट केही समय चाहिँ उहाँलाई दिँदा कस्तो असल हुन्छ होला त होइन। त्यो समय हामीले कसरी प्रयोग गर्न सक्छ, त्यो समय हामी होइन जसरी आज हामी प्रार्थना गर्नेछौँ, प्रार्थनामा हामी समय बिताउन सक्छौँ, वचन पढ्न, वचन अध्ययन गर्न, वचनको मनन गर्नमा हामीले समय दिन सक्छौँ, सङ्गति सेवामा हामी समय दिन सक्छौँ होइन। हामीले चाहिँ होइन सेवकाइमा समय दिन सक्छौँ, अरू विश्वासीहरूलाई उत्साह र प्रोत्साहन दिएर होइन। अन्त साथसाथै हामीले
जुन चाहिँ सुसमाचारमा पनि समय दिन सक्छौँ होइन, हाम्रो छिमेकीहरूलाई होइन, अविश्वासीहरूलाई चाहिँ परमेश्वरको बारेमा बताएर है। हामी यो सोचौँ न, परमेश्वरले चाहिँ हामीलाई होइन हाम्रो सम्पूर्ण जीवन दिनुभएको छ होइन। यो शारीरिक जीवन मात्र नभएर हाम्रो आत्मिक उद्धारको निम्ति उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो होइन। एक कुराले भन्यो भने परमेश्वरले हाम्रो निम्ति चाहिँ सब कुछ उहाँले दिनुभयो कि हामीले चाहिँ उहाँलाई चाहिँ होइन हाम्रो जीवन फिर्ता दिनु चाहिँ के एउटा होइन जुन चाहिँ अनुचित कुरा हो र होइन प्रिय। उहाँले हामीलाई सबै कुरा दिनुभएको छ भने हामीले पनि उहाँलाई होइन त्यो फिर्ता दिनु चाहिँ एकदम उचित हो होइन, एकदम असल हो है। त्यसैले प्रिय हो, म आज के भन्न चाहन्छु भने हामी हाम्रो दशंश मात्र नल्याउँ होइन, हाम्रो भेटीहरू मात्र नदिउँ होइन, तर हामीले होइन हाम्रो समय पनि दिउँ। अझ भन्यो भने त हामीले परमेश्वरको निम्ति होइन हाम्रो सम्पूर्ण जीवन दिउँ होइन। कारण आखिरीमा यो जीवन कसको हो? उहाँकै हो। आमेन आमेन। हुन्छ प्रियो, हामी प्रार्थनातर्फ जाउँ, अन्त प्रार्थनाको विषयहरू बाँडौँ होइन। अन्त हजुरसँग विशेष केही प्रार्थनाको विषयहरू छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ होइन, हाम्रो मेसेन्जर ग्रुपद्वारा अथवा हामीलाई होइन फोन गरेर होइन हामीलाई बताउन सक्नुहुन्छ। अन्त हामी ती विषयहरू यो प्रार्थना सङ्गतिमा राख्नेछौँ, अन्त हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आज चाहिँ हामी प्रार्थना गरौँ होइन। अन्त विषयहरू यस प्रकारको छ होइन। अन्त हामी जुन चाहिँ प्रार्थना गर्दाखेरि हाम्रो आवश्यकताहरूको निम्ति मात्र प्रार्थना हामी नगरौँ, तर जुन कुरा परमेश्वरले हामीलाई दिनुभएको छ, अन्त विशेष गरी हाम्रो प्रार्थनाको उत्तरहरू दिनुभएको छ, तीहरूको लागि पनि हामी धन्यवादको प्रार्थना पनि हामी गरौँ होइन। साथसाथै हाम्रो मण्डलीका सबै जनहरूलाई, सबै परिवारहरूलाई हामी प्रार्थनामा निरन्तर रूपले सम्झिराखौँ। अन्त विशेष गरी जो हाम्रो जनहरू सन्चो हुनुहुँदैन, बिरामी अवस्थामा हुनुहुन्छ होइन, उहाँहरूलाई हामी सम्झौँ होइन। केही व्यक्तिहरू मनमा आउँछ होइन, हाम्रो गोकर्णजीको श्रीमती होइन, हाम्रो बेलीमायाजी, हाम्रो राजु भाइको श्रीमती स्नेहा बहिनी होइन। अन्त साथसाथै हाम्रो बराल डाँडामा हाम्रो विष्णु दाईको श्रीमती, अनि हाम्रो निरज भाइको श्रीमती, अन्त उहाँको श्रीमतीको दिदीहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ होइन, परिवारको जनहरूलाई। अन्त हाम्रो काठमाडौँमा अहिले हुनुहुन्छ सरोज भाइको निम्ति होइन, आफ्नो परिवारसँग अहिले हुनुहुन्छ, उहाँको निम्ति पनि हामी प्रार्थना गरौँ। र साथसाथै हाम्रो जुन चाहिँ रन्जु बहिनीको निम्ति र रामु भाइलाई पनि हामी प्रार्थनामा सम्झौँ होइन। आवश्यकता परेकाहरूलाई पनि हामी प्रार्थना गरौँ होइन। गोर्खामा हाम्रो पास्टर बुद्धि हुनुहुन्छ। अन्त साथसाथै कति चेपाङ पास्टरहरूले मलाई फोन गरेर उहाँहरूको अवस्थाको बारेमा बताउनु भएको छ, उहाँहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ होइन। अनि हाम्रै मण्डलीका कतिजनाहरू यो लकडाउनको कारणले गर्दाखेरि जुन चाहिँ नियमित हिसाबले जुन चाहिँ काम रोजगार गर्न पाएको छैन, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। विदेशमा भएका हाम्रो प्रिय विश्वासी जनहरूलाई हामी प्रार्थनामा राखौँ। र साथसाथै हाम्रो मण्डलीको अगुवाहरू र उहाँको परिवारहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। अन्त साथसाथै हाम्रो मण्डलीको सम्पूर्ण सेवा सङ्गति र सेवकाईहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। अन्त हामी पोखरामा भएका मण्डलीहरूलाई पनि सम्झौँ, नेपालका मण्डलीहरू, विश्वकै मण्डलीहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ। अन्त हाम्रो देशको निम्ति र विश्वकै निम्ति, विशेष गरी यो कोरोना महामारीको समयमा चाहिँ हामी होइन उहाँहरूलाई प्रार्थनामा सम्झौँ होइन। अन्त अन्तिममा हामी यो हाम्रो यो नयाँ हप्ताको निम्ति हामी प्रार्थना गरौँ, परमेश्वरको हातमा यो हप्तालाई सुम्पिदियौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ र हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो प्रार्थनाको समयको निम्ति। अन्त आजको वचनको सोचको लागि पनि हामी दिन्छौँ। अब जसरी दाउदले होइन जब हजुरबाट विजय प्राप्त गरे, उसले
त्यो विजयबाट पाएका लुटको मालहरू हजुरलाई समर्पण गरेको कुरा हामी पाउँछौँ। अन्त हामीले पनि प्रभु हाम्रो जीवनमा हजुरले कति आशिष दिनुभएको छ। हाम्रो शारीरिक, हाम्रो भौतिक, आर्थिक, हाम्रो आत्मिक सबै आवश्यकताहरू हजुरले पुरा गर्नुभएको छ। अन्त जुन कुरा हामीलाई दिनुभएको छ त्यसबाट हामीलाई हजुरले हजुर कहाँ ल्याउन पनि सिकाउनुहोस्, दिनु पनि सिकाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त आर्थिक र भौतिक कुराभन्दा झन् प्रभु हामीले हाम्रो समय, हाम्रो जीवन हजुरलाई समर्पण गर्न सकौँ। कारण सबै प्रभु हजुरको नै हो प्रभु। अन्त हामी हजुरलाई धन्यवाद दिन्छौँ प्रभु। अन्त साथसाथै प्रभु हामी जुन हाम्रो प्रार्थनाको उत्तरहरूको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। गएका दिनहरूमा कति हाम्रो जनहरू चाहिँ कति बिरामी थिए, कति खाँचोमा थिए, तर हजुरले प्रबन्ध गरिदिनु भयो। हाम्रो रामकुमारी आमाको नातिहरूको निम्ति हामीले प्रार्थना गरिरहेको थियौँ। अन्त हिजो उहाँसँग कुरा गर्दाखेरि अहिले उहाँको नातिहरू सन्चो हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अन्त साथसाथै गोर्खामा भएको हाम्रो राज भाइको श्रीमती पनि सन्चो हुनुहुन्थेन, यहीँ पोखरामा उपचारको निम्ति ल्याउनु भएको थियो, तर अहिले उहाँ सन्चो हुनुभएको रहेछ प्रभु। अन्त उहाँको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। अन्त हाम्रो राजु भाइको भाइ सुन्दर भाइको श्रीमती पनि हजुरले चङ्गाई गर्नुभयो कोरोनाबाट, त्यसको निम्ति पनि हामी धन्यवाद हामी दिन्छौँ। अन्त साथसाथै प्रभु कति हामीले चाहिँ हाम्रो मण्डलीका जनहरू, अन्त अन्य जनहरू, मण्डली बाहिरका जनहरू खाँचोमा परेका थिए। अन्त उनीहरूलाई राहतको खाँचो थियो। अन्त हजुरले हामीलाई जुटाउनु भयो प्रभु। कति हाम्रा जनहरूद्वारा, विदेशमा भएका हाम्रो प्रियजनहरूद्वारा, यहीँ नेपालमा भएका प्रियजनहरूले प्रभु उहाँहरूले जुन सहयोग दिनुभयो, अन्त त्यो सहयोग हामीले खाँचो परेकाहरूलाई वितरण गर्न सक्यौँ प्रभु। यसको लागि पनि हामी धन्यवाद दिन्छौँ। जो व्यक्तिहरूले दिनुभयो उहाँहरूलाई प्रभु हजुरले आशिष गर्नुहोस्, उहाँको खर्चेको भण्डारहरूमा प्रभु हजुरले भरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै प्रभु हाम्रो मण्डलीको जनहरूलाई हामी निरन्तर रूपले प्रार्थना गर्छौँ। हरेक व्यक्तिलाई, हरेक परिवारलाई प्रभु, अन्त विशेष गरी यो कोरोनाको समयमा प्रभु हजुरले सुरक्षित राख्नुहोस्, स्वस्थ राख्नुहोस्। अन्त उहाँहरूको समयहरू पनि हजुरको हातमा राख्छौँ। हजुरसँग नजिक हुन, एकअर्कासँग नजिक हुन हजुरले सहायता गर्नुहोस्, आशिष गर्नुहोस् हजुरको जनहरूलाई भनेर हामी प्रार्थना गर्छौँ। अन्त जो हाम्रो मण्डलीको जनहरू अहिले पनि जुन सन्चो छैनन् उहाँहरूलाई हामी सम्झन्छौँ। हाम्रो गोकर्णजीको श्रीमती, हाम्रो बेरीमाया जीलाई हजुरको हातमा राख्छौँ। हुन त उहाँको अवस्था सुधार भइराखेको छ भन्ने हामीले सुनेका छौँ, तर पूर्ण चङ्गाई गरिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। अन्त हाम्रो राजुभाइको श्रीमती स्नेहा बहिनीलाई पनि हामी सम्झन्छौँ। उहाँको जुन चाहिँ सायद किडनीमा होला पत्थर भेट्टाएको, अन्त जुन चाहिँ उहाँको उपचारको निम्ति, उहाँको चङ्गाईको निम्ति हामी प्रार्थना गर्छौँ। धेरै दुखाइ भइरहेको छ भन्ने कुरा बाँड्नु भएको थियो, त्यसैले प्रभु सहायता गर्नुहोस्। अन्त बराल डाँडामा हाम्रो विष्णु दाईको श्रीमतीको लागि पनि हामी प्रार्थना गर्छौँ। अन्त उहाँलाई पनि कोरोना लागेको छ भन्ने कुरा हामीले सुनेका छौँ। अन्त उहाँलाई प्रभु हजुरले पूर्ण चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो निरज भाइको श्रीमतीको निम्ति पनि, हाम्रो सीमा बहिनीको निम्ति पनि हामी प्रार्थना गर्छौँ। आफ्नो आमा बुवासँग हुनुहुन्छ, अन्त उहाँको दिदीहरू, अन्त त्यहाँ भएको परिवारको जनहरू सबैलाई हजुरको हातमा राख्छौँ। उहाँहरूलाई नै कतिजनालाई ज्वरो आएको कुरा, असन्चो भएको कुरा हामीले सुनेका छौँ। प्रभु हजुरले चङ्गाई गरिदिनुहोस्, सुरक्षित राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। काठमाडौँमा जानुभएको हाम्रो सरोज भाइको लागि पनि हामी प्रार्थना गर्छौँ। उहाँको जुन चाहिँ त्यो पत्थर छ, सायद पित्त थैलीमा होला, त्यसको चङ्गाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ। प्रभु कतिजना हाम्रो मण्डलीमा प्रभु वृद्ध आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सम्झन्छौँ। उहाँहरूलाई पनि छुनुहोस् र चङ्गाई गर्नुहोस्। साना
नानी बालकहरूलाई पनि हजुरको हातमा राख्छौँ। यो गर्मी समयमा, रोग सर्ने समयमा प्रभु हजुरले जुन चाहिँ रोगहरूबाट, कीटाणुहरूबाट, जुन चाहिँ झाडा पखालाहरूबाट हजुरले सुरक्षित राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो रन्जु बहिनीलाई पनि हामी सम्झन्छौँ। उहाँलाई जुन चाहिँ एउटा आत्मिक मानसिक सङ्घर्षबाट हजुरले विजय दिनुहोस्, उद्धार गर्नुहोस्, छुटकारा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो रामु भाइलाई पनि जुन बन्धनहरूले उहाँलाई बाँधिरहेको छ, पूर्ण छुटकारा दिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ प्रभु। साथसाथै हामी प्रार्थना गर्छौँ प्रभु, आवश्यकतामा परेका जनहरूको निम्ति हाम्रा मण्डलीका कतिजनाहरू प्रभु यो कोरोनाको लकडाउनले गर्दाखेरि जुन चाहिँ रोजगार गर्न पाएका छैनन्, अन्त उहाँहरूको आवश्यकताहरू, खाँचोहरू अपुघरमा प्रभु हजुरले प्रबन्ध गरिदिनुहोस्। अन्त साथसाथै गोर्खामा भएको हाम्रो पास्टर बुद्धिको मण्डली र त्यो क्षेत्रमा पनि धेरै परिवारहरू प्रभु जुन यो लकडाउनको कारणले असर भएका छन्, उहाँहरूलाई पनि सहायता गर्नुहोस्। हाम्रो मण्डलीलाई पनि उहाँहरूलाई सहयोग गर्नमा प्रयोग गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। कति चेपाङ पास्टरहरूले मलाई फोन गरेर उहाँहरूको अवस्थाको बारेमा बताउनु भएको थियो। उहाँहरूलाई कतिजना बिरामी, कतिजना खाँचोमा छन् भन्ने कुरा बाँड्नु भएको थियो। उहाँहरूलाई पनि जुटाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हामी प्रार्थना गर्छौँ कि विदेशमा भएका हाम्रा प्रिय विश्वासीजनहरूलाई हामी सम्झन्छौँ। साइप्रसमा भएको हाम्रा एलिसा छोरी, अन्त खाडीमा भएको हाम्रो अभिषेक भाइ, सन्ध्या बहिनी, अन्त सुरेन्द्र भाइ, अन्त हाम्रो साजन बाबुलाई हामी सम्झन्छौँ प्रभु। बेलायतमा भएको हाम्रो जुन चाहिँ शेरबहादुरजी, उहाँको आमाको निम्ति, आमाको चङ्गाइको निम्ति, उद्धारको निम्ति हामी प्रार्थना गर्छौँ। अन्त बेलायतमै भएको हाम्रो डाक्टर जीवन, हाम्रो प्रीति बहिनी र उहाँहरूको छोरीहरू जोसेफिन र जोइसको निम्ति पनि हामी प्रार्थना गर्छौँ। र साथसाथै बेलायतमा भएको मेरो मामा, माइजू र उहाँको छोरी ज्वाइँहरूको निम्ति पनि प्रार्थना गर्छौँ। अन्त उहाँहरूले प्रभु हाम्रो मण्डलीको धेरै सम्झना गर्नुभएको छ, अन्त हामीलाई कति कुराहरूमा सहयोग पनि गर्नुभएको छ, त्यसको निम्ति हामी धन्यवाद दिन्छौँ। अन्त उहाँहरूले चाहिँ विशेष गरी आफ्नो छोरी ज्वाइँहरूले पनि प्रभुलाई पाउन् भनेर प्रार्थना गरिदिनु भनेको छ। अन्त उहाँहरूको कान्छी छोरीको चङ्गाइको निम्ति पनि प्रार्थना गरिदिनु भनेको छ। अन्त हामी हजुरको हातमा राख्छौँ यो परिवारलाई प्रभु। अन्त हरेकले हजुरलाई चिन्न सकुन्, अन्त उहाँको कान्छी छोरालाई पनि हजुरले छोएर चङ्गाइ गरिदिन सकुन् भनेर हामी प्रार्थना गर्छौँ। अस्ट्रेलियामा भएको हाम्रो किरण भाइको निम्ति पनि प्रार्थना गर्छौँ। अन्त साथसाथै हाम्रो जीवन र रेबेकाको निम्ति पनि प्रार्थना गर्छौँ। अन्त उहाँहरूलाई पनि प्रभु हजुरले आशिष गर्नुहोस्। अन्त उहाँहरू मात्र नभएर उहाँहरूको यहाँ नेपालमा भएका परिवारजनहरूलाई पनि हजुरले सुरक्षित स्वास्थ्य राख्नुहोस् र आशिष गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। अन्त म मेरो सासु ससुरालाई, अन्त मेरो श्रीमतीको दाई, जुन चाहिँ भाइ र बहिनी र उहाँका परिवारहरूलाई पनि हामी प्रार्थना गर्छौँ प्रभु। हजुरको हातमा सुम्पिदिन्छौँ, हजुरले उहाँहरूलाई पनि आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। अन्त साथसाथै हामी सम्झन्छौँ हाम्रो मण्डलीका अगुवाहरूलाई, अगुवाहरूका परिवारजनहरूलाई। अन्त उहाँहरूलाई प्रभु विशेष गरी जुन जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी सम्हाल्नमा हजुरले सहायता गर्नुहोस्। अन्त उहाँहरूको खाँचो र आवश्यकताहरूको निम्ति पनि प्रार्थना गर्छौँ प्रभु। हजुरले जुटाइदिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। अनि साथसाथै हाम्रो मण्डलीको विभिन्न सेवा, सङ्गति र सेवकाईलाई हजुरको हातमा राख्छौँ। हुन त यो लकडाउनको कारणले कति कुराहरूमा हामी सीमित भएका छौँ, अन्त अनलाइन मार्फत गर्नु परेको छ प्रभु। तर जे हामीले गरेका छौँ ती कुराहरूमा हजुरले आशिष गर्नुहोस्, अभिषेक गर्नुहोस्। अन्त ती कुराहरूद्वारा प्रभु धेरै आत्माहरू उत्साहित हुन सकौँ, अन्त हजुरको महिमा हुन सकौँ भनेर हामी प्रार्थना गर्छौँ।
हाम्रो पोखरामा भएका मण्डलीहरूलाई पनि हामी सम्झन्छौँ। पोखरेलीका मण्डलीहरू, पोखरेली बाहिरका मण्डलीहरूलाई पनि हजुरको हातमा राख्छौँ प्रभु। अन्त मण्डलीका जनहरूलाई आशिष गर्नुहोस्। हाम्रो नेपालकै मण्डलीलाई हामी सम्झन्छौँ, विश्वकै मण्डलीलाई हामी सम्झन्छौँ प्रभु। विशेष गरी हाम्रो ग्रेटर ग्रेस विश्वव्यापी परिवारलाई हजुरको हातमा हामी राख्छौँ प्रभु। हरेक पास्टर अगुवाहरूलाई, हरेक मण्डलीहरूलाई प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो देशको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो देशको जुन चाहिँ अवस्था हजुरले बुझ्नुहुन्छ, हाम्रो देशप्रति हजुरले कृपा र अनुग्रह गर्नुहोस्। देशमा शान्ति, एकता, स्थिरता दिनुहोस् प्रभु। अन्त विशेष गरी यो कोरोना महामारीको समयमा देशलाई पर्ने खाँचोहरू, आवश्यकताहरू हजुरले प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विश्वलाई हजुरको हातमा राख्छौँ प्रभु। विश्वमा यो कोरोनाको कारणले कति ठुलो असर भएको छ, कति मानिसहरू बितिसिद्धेका छ, कति सङ्क्रमित छन् प्रभु। अन्त कति देशहरूको अर्थतन्त्रदेखि लिएर शिक्षा, सामाजिक सुविधाहरू सबैमा प्रभु यसले असर गरेको छ प्रभु। त्यसैले प्रभु हजुरले प्रभु आफ्नो योजना उद्देश्य जे छ प्रभु त्यो पुरा गर्नुहोस् प्रभु। अन्त सबै कुरामा हजुरको महिमा होस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हामी विशेष गरी इसाईहरूलाई प्रभु यो समयमा हजुरको नजिक हुन र हजुरको बारेमा जो हजुरलाई नचिनेका व्यक्तिहरूलाई प्रभु सुनाउनमा, हजुरको राज्यमा ल्याउनमा हजुरले सहायता गर्नुहोस् भनेर हामी हजुरसँग बिन्ती गर्छौँ प्रभु। अन्त साथसाथै प्रभु हामी प्रार्थना गर्छौँ कि यो हप्ताको निम्ति प्रभु, यो नयाँ हप्ता दिनुभएको छ। अन्त हाम्रो दिनहरूमा प्रभु हजुर हाम्रो साथमा हुनुहोस् प्रभु, हरेक कदम कदममा प्रभु। अन्त हामीलाई सुरक्षता हजुरले दिनुहोस्, स्वस्थता दिनुहोस्, हजुरको सिद्ध इच्छामा हामीलाई डोराउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी जो काममा छन्, काममा जानेहरूलाई हजुरले सुरक्षता दिनुहोस्। आवत जावत गर्दाखेरि बच्चाहरूको अनलाइन क्लासहरू भइराखेका छन्, उनीहरूलाई पनि हजुरले सहायता गर्नुहोस् प्रभु। ती कुराहरूमा प्रभु भनेर हामी प्रार्थना गर्छौँ। अन्त प्रभु परिवारहरूलाई प्रभु हजुरले आशिष गर्नुहोस्। श्रीमान श्रीमतीहरूलाई आशिष गर्नुहोस्। साना बालबच्चाहरू, वृद्ध आमाहरूलाई आशिष गर्नुहोस्। सबैलाई प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ। अन्त हाम्रो आशा प्रभु, हामी चाँडैभन्दा चाँडै फेरि प्रभु प्रत्यक्ष रूपले एकअर्कासँग भेट्न सकौँ, मण्डलीमा एकसाथ भेटेर हजुरको आराधना गर्न सकौँ भन्ने हाम्रो चाहना छ प्रभु। हजुरको इच्छा अनुसार प्रभु यो सम्भव गराइदिनुहोस् भनेर हामी हजुरसँग बिन्ती अनुरोध गर्छौँ। सबै कुरा हजुरको हातमा राख्छौँ। अन्त हामी अहिले प्रार्थना अन्त गर्छौँ, तर प्रार्थनाको मनुष्यमा रहनको निम्ति हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। एकअर्कालाई प्रार्थनामा सम्झनको निम्ति हामी एकअर्कालाई भेट्न नसके तापनि प्रभु प्रार्थनाद्वारा हजुरको सिंहासन अगाडि हामी भेट्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ। सबै कुराको निम्ति हामी धन्यवाद दिन्छौँ र बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद। आज हामी सँगै प्रार्थना गर्ने मौका पायौँ र अघि मैले भने जस्तै हजुरहरूको विशेष प्रार्थनाको जुन चाहिँ अनुरोधहरू छ भने हामीलाई बताउनुहोस्, अगुवाहरूलाई भन्नुहोस् र हामी ती विषयहरूको निम्ति प्रार्थना गर्नेछौँ। र कसैलाई चाहिँ भेटघाटको आवश्यक छ भने हामी त्यो पनि गर्न सक्छौँ। त्यसैले हामीसँग सम्पर्कमा रहनुहोस्। हुन्छ, हामी फेरि नभेटेसम्म म, मेरो श्रीमती र सम्पूर्ण परिवार तर्फबाट हजुर सबैलाई धेरै शुभकामना, सम्झना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरलाई आशिष गरौँ। जय मसीह।